त्यो को हेडक्वार्टर हो, त्यहाँबाट सम्पूर्ण प्रदेश को प्रशासनिक व्यवस्था चलाउने हो, त्यहाँ त्यस प्रदेश को सम्पूर्ण बजेट त्यहीबाट बाँडिने हो र सम्पूर्ण त्यसका प्रदेशभरि नीति नियमहरू त्यहीबाट बन्ने हुन्। आज बुटोलमा राजधानी नेपाली कंग्रेसका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि राजधानी बुटोलमा बनेको थियो। आज खड्ग प्रसाद ओली प्रधानमन्त्री हुँदा दाङमा गयो र त्यहाँका नेता नेपाली कंग्रेसका विष्णु पौडेल चुनी गरेर बोल्नु भएको छैन, किनभने उहाँ अर्थमन्त्री हुनेरे अर्थमन्त्री भएपछि उहाँले जाओस् र दाङमै राजधानी भनेर छोड दिनुभयो। घनश्याम भूषालजी मन्त्री हुनुहुन्छ, उहाँ चुइक्कै बोल्न सक्नु भएन। हाम्रो छविलाल विश्वकर्ता सांसद उहाँ पनि चुइक्कै बोल्न गर्न सक्नु भएन। त्यसकारण आज बुटोलबाट राजधानी जाँदाखेरि उहाँ चुइक्क बोल्नु सक्नु भएको छैन। यस क्षेत्रको सम्पूर्ण त्यहाँबाट राजधानी मात्रै गएको छैन कि यस क्षेत्रको सम्पूर्ण विकास निर्माण गएको छ, यस क्षेत्रको सम्पूर्ण प्रशासनिक अधिकारहरू गएको छ, यस क्षेत्रको सम्पूर्ण चिज गएको छ। त्यसकारण हामीले आन्दोलन गर्यौं र हामीले बुटोलमा आन्दोलन गर्यौं र यसलाई गाउँ गाउँसम्म हामीहरू पुर्याउनेछौं र हाम्रो यसमा यिनीहरूलाई नङ्ग्याउनेछौं। कुनै अघि नै एउटा भाइले भने नि चोरको चोरको कुरा, चोरले पनि एउटा घर चोर्दैन आफ्नो घरमा चोर्दैन। यिनीले त आफ्नो घर बुटोलमा पनि चोरे, आफ्नो घरमा चोरलाई चोरी गरेर दाङमा पुर्याए राजधानी, यति गद्दारी कसैले गर्दैन। त्यसकारण यिनीहरूलाई जनताले सजाय दिनै पर्छ। त्यसकारण मैले सबै तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, म तपाईँले मलाई जिताउनु भएको हो, तीनचोटी सांसद हुँ, एकजना भाइले पनि भने र मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म म काम गर्ने नै छु, यसमा कुनै ऊ छैन, त्यो पनि इमान्दारीसँग गर्नेछु। र त्यसकारण अब जो पार्टीमा आउनुभएको छ यस्तै पार्टीको लहरहरू बढ्ने नै छ र चुनाव पनि आउन लागिसक्यो, हाम्रो महाधिवेशन नजिकै छ, त्यसपछि चुनाव आउनेछ स्थानीय तहको, त्यसपछि प्रदेश र केन्द्रको चुनाव आउनेछ र आगामी दिनहरूमा हामीले कडा साथ लडेर हामीले सरकार बनाएर र सम्पूर्ण यस क्षेत्रको विकास बाँकी विकासहरू हामीले गर्नुपर्नेछ। र अन्त्यमा सबै यहाँ आउनुभयो दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई सबैलाई